Title sponsor. Parachute Advanced मेरो लागि best. Hello, welcome and a warm good morning. This is Chiya Guff. र Chiya Guff मा आज म सुदीप आइसकेको छु. हामीसँग एकजना स्पेशल गेस्ट हुनुहुन्छ. गेस्टको साथसाथै चिया पनि हामीसँग रेडी छँदै नै छ. र आज चिया गफमा हामी के विषयमा गफ गर्छौँ भन्दाखेरि we will talk more about branding and marketing, personal, professional and organizational यो सबै कुराहरू गफ गर्छौँ. यदि यहाँ इन्ट्रेस्टेड हुनुहुन्छ यो कुराहरू जान्नको लागि भने this is the episode for you because we do have a very special guest जसले चाहिँ एउटा लामो समयदेखि यही सेक्टरमा काम गरिरहनु भएको छ and he is excelling in his field, helping the brands to grow, helping the brands to build their brand and personal level मा पनि he is doing so amazing works. र आज हामी त्यही व्यक्तिसँग कुराकानी गर्दैछौँ. चिया गफ हामी प्रत्येक दिन आउँछौँ बिहान 8 देखि 9 बजेसम्म र आजको यो समयमा पनि हामी चिया खाँदै हाम्रो गेस्टसँग गफगाफ गर्नेछौँ. अहिलेको पनि लागि भने हामी एउटा सर्ट टी ब्रेकतर्फ अगाडि जाँदैछौँ. When we come back, we will be having our guest. And welcome back. हामी चियासँग रेडी भइसकेका छौँ. हामी चिया पनि खाँदै गफगाफ गर्नेछौँ र आजको गेस्टलाई हामी वेलकम गरिहाल्छौँ. आजको गेस्ट हामीसँग हुनुहुन्छ काश्यप शाक्यजी and he is co-founder of Pycus brand consultancy. So without any further ado, let's welcome our guest. So Thank you welcome very to our much. show. Namaste. I heard you are a एकदमै चिया guy. Yeah, I'm a 100% tea guy. Okay, ल ठीक छ. चिया नै मन पराउँछु. Okay. चिया आज टेस्ट गरेर हजुर. हाम्रो यो म रिभ्यू पनि I would love to have a review. अलि बढी तातो छ कि जस्तो छ. एकदम. तातो कि अलिकति सेलाइसकेपछि प्रिफर गर्नुहुन्छ? Please. हैन, it's okay. Okay, please एक्चुअली टेस्ट गरिदिनुस् and please provide us the review. म जहिले पनि हाम्रो प्रत्येक गेस्टहरुलाई चाहिँ म हाम्रो रिभ्यू चाहिँ माग्ने गर्छु हैन. I think this is a very perfect cup of tea to start your morning with. For me, I like it the way it is. Thank you so much. Thank you so much. अब गफ गरौँ न त मेन कन्टेन्टमा आएर हैन. एकदम, please. Advertisement company र brand consulting company. These are two different things, right? These are two different things. So These are two different how are these two different things? यो हामीले आज गफ कसरी गरौँ भन्दाखेरि थाहा अलिअलि भएको व्यक्तिलाई क्लियर हुने गरी र थाहै नभएको व्यक्तिलाई क्लियर हुने तरिकाले आज हाम्रो सबै टपिकहरू हामी कभर गरौँ. सो एउटा सिम्पल वेमा भन्दाखेरि ब्रान्ड कन्सल्टिङ कम्पनीजहरू र एडभर्टिजमेन्ट कम्पनीजहरू डिफरेन्सहरू के छ यसमा? Okay. So एउटा मेटाफोर लिएर कुरा गरौँ न हामी True, हैन. true. So म चाहिँ युजुअली यो क्वेशन मलाई धेरैले सोध्छ. How are you different in the market भनेर म चाहिँ अनि I give them the example of an iceberg कि. So हामीले चाहिँ आइसबर्ग हेर्दाखेरि 1/3 or 1/4 of the iceberg मात्रै देख्छौँ above the water level. That is advertising. That is the advertisement that we see on television, newspapers and social media, digital platforms, हैन, billboards, digital boards. So त्यो चाहिँ ad भनेको हामीले त्यो देख्ने टुप्पो मात्रै हो कि. तर त्यो ad बनाउनको लागि जुन 3/4 of the effort लागेको हुन्छ नि, त्यो चाहिँ त्यो पानीको लेभल भन्दा तलको हो कि. अनि त्यहाँनिर चाहिँ के काम भएको हुन्छ भन्दाखेरि that is where we come in and we play an important role, हैन. भन्नु खोजेको चाहिँ कस्तो भन्दाखेरि ब्रान्ड कन्सल्टेन्सीले चाहिँ स्ट्र्याटेजी लेभलमा काम गर्छ. सो हामीले लास्टमा देखिने त्यो आइसबर्गको टुप्पो चाहिँ एड भयो, टिभीमा देख्ने एडभर्टिजमेन्ट. तर त्यो एडभर्टिजमेन्ट बनाउँदाखेरि त्यो एडभर्टिजमेन्ट किन त्यस्तो बनाएको, कुन मिडियामा हाल्ने, त्यो एडभर्टिजमेन्टमा कसलाई मान्छेलाई के लिने, मान्छे नलिकन के भन्छ एनिमेसन गर्ने कि त्यसको स्क्रिप्ट किन त्यस्तो बनाउने, प्रडक्ट के हो, टार्गेट ग्रुप के हो, कुन सेगमेन्टलाई टार्गेट गरेको, हैन, बिजनेसको ग्रोथ कस्तो छ, त्यो एडभर्टिजमेन्ट किन बनाएको भन्ने सबै कुरा चाहिँ त्यो 3/4 हो कि विच पिपल टेन्ड टु इग्नोर. अनि म एउटा जोक पनि गर्ने गर्छु कि त्यो मान्छेहरू या कम्पनीहरूले चाहिँ त्यो आइसबर्गको टुप्पो मात्रै हेरेर जाँदाखेरि चाहिँ टाइटानिक भइदिन्छ र यु हेभ टु बी मोर केयरफुल अबाउट वाट ह्यापन्स बिलो द वाटर लेभल भन्छ. सो द्याट इज वाट वी डु, द 3/4 पार्ट वेयर स्ट्राटेजी इज इन्भल्भ. सो एउटा ब्रान्ड कन्सल्टेन्सीले चाहिँ तपाईँले एउटा कम्पनीलाई डिटेल स्ट्राटेजी, उनीहरूको बिजनेस स्ट्राटेजीसँग अलाइन गरेर साइमल्टेनियसली सिङ्क्रोनस वेमा चाहिँ हामीले चाहिँ स्ट्राटेजी दिन्छौँ हैन. त्यो स्ट्राटेजी नभइकन या त्यो स्ट्राटेजी बनाएर बनाउने जुन एड हुन्छ अनि त्यसमा चाहिँ धेरै ड्रास्टिक डिफरेन्स हुन्छ कि. सो एन एड हेज टु फलो द स्ट्राटेजी एन्ड इफ एन एड डज नट फलो द स्ट्राटेजी देन it just ends up becoming an ad without any
फन्डामेन्टल्स अर बेसिक भन्ने खालको कुरा भनेको ब्रान्डिङ र मार्केटिङको बेसिक्स एन्ड द कम्पनीज द्याट फलो द ब्रान्डिङ एन्ड कम्पनी द्याट फलोज द मार्केटिङ हजुर यही नै बेसिक भयो यही होइन नै बेसिक तर नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि वाट वी जस्ट सी इज आइसबर्गको टप भन्नुभयो नि यहाँले मेटाफोरिकल एक्सप्लेन गर्दाखेरि वी जस्ट सी द्याट एन्ड ब्रान्डिङ भन्दा एडभर्टिजमेन्ट कम्पनीहरू नै अलिकति फ्लरिस भइरहेको जस्तो देखिन्छ क्या रिसेन्ट टाइममा सिनेरियोज आर चेन्जिङ हजुर वाट्स योर टेक अन दिस यस्तो छ तपाईँले पहिला हेर्नुभयो भने इन्डस्ट्री हेर्नुभयो भने एन्ड अ कम्पनी क्यान अफोर्ड टु ह्याभ जस्ट एन एडभर्टाइजिङ एजेन्सी नो प्रब्लम तर तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि धेरैवटा कम्पनी ठुल्ठुलो कम्पनीज अर एमएनसिज जसले चाहिँ एडभर्टाइजिङमा मात्रै फोकस गर्छ उनीहरूको इन्टर्नल ब्रान्ड टिम हुन्छ कि उनीहरूको मार्केटिङ म्यानेजर हुन्छ मार्केटिङ डिरेक्टर हुन्छ भिपी होला होइन ब्रान्ड म्यानेजर्स हरेक ब्रान्डको लागि ब्रान्ड म्यानेजर्स इभन आई हेभ वर्क एज अ ब्रान्ड म्यानेजर फर सिमिलर कम्पनीज इन द पास्ट सो उनीहरूको ब्रान्ड टिम हुन्छ सो ब्रान्ड स्ट्राटेजी ब्रान्ड टिम सबै इन्टर्नली डेभलप गर्छ अनि इन्टर्नली डेभलप गरेर ल मेरो यो ब्रान्डको एउटा चाहिँ स्ट्राटेजी हामीले बनाएको छौँ यसलाई फोकस गरेर यसलाई एक्जिक्युट गरिदियो भनेर चाहिँ त्यो कम्पनी चाहिँ एडभर्टाइजिङ एजेन्सीको जान्छ सो इफ यु हेभ अ प्रपर ब्रान्ड टिम यु क्यान अफोर्ड टु हेभ जस्ट अ एडभर्टाइजिङ एजेन्सी होइन तर त्यो छैन या तपाईँलाई त्यो आफ्नो हुँदै पनि समटाइम्स हुन्छ नि कम्पनीले के सोच्छ भन्दा मलाई एउटा एक्सटर्नल भ्यू पोइन्ट चाहियो मेबी आई एम बायस्ड हो त्यति बेला चाहिँ त्यहाँदेखि वी कम इन अनि उनीहरूलाई चाहिँ ल तपाईँको ब्रान्ड चाहिँ यस्तो हुनुपर्छ है तपाईँको ब्रान्डको स्टेचर यस्तो हुनु तपाईँको ब्रान्डको भ्याल्युज यस्तो हुनुपर्छ होइन तपाईँको बिजनेस ग्रोथ यस्तो भइरहेछ होइन भन्ने खालको एङ्गलबाट चाहिँ द्याट इज वेयर सो द्याट्स द मेजर डिफरेन्स एडभर्टाइजिङ एजेन्सीले चाहिँ युजुअली नेपालमै हेर्नुहुन्छ भने एक्जिक्युसनको पार्ट मात्रै गरिदिन्छ स्ट्राटेजीमा त्यति इन्भल्भ हुँदैन ब्रान्ड कन्सल्टेन्सी भनेर अहिले फ्यु ब्रान्ड कन्सल्टेन्सी कमिङ अप होइन उनीहरूले चाहिँ स्ट्राटेजी लेभलमा बिजनेस स्ट्राटेजीलाई राखेर काम गर्छ सो द्याट्स द मेजर डिफरेन्स भनेको वी डु हेभ अ बिजनेस हाउसेस बिजनेस हाउसलाई वेयर दे वान्ट टु गो हामी इन्भेस्टरसँग बसेर अथवा चाहिँ मेन ओनरहरूसँग बसेर एन्ड वी बिल्ड द स्ट्राटेजी अकर्डिङ टु वाट ही अर सी वान्ट्स नेपालमा हामीले फेस गरेको च्यालेन्जेसहरू के छ कस्तो छ ब्रान्डिङ र मार्केटिङलाई लिएर युआर अ ब्रान्डिङ गाई तर लेट्स जेनरलाइज यो दुइटै सेक्टरमा किनभने देयर इज द भास्ट डिफरेन्स यहाँले भन्नुभयो होइन तर हाम्रो नेपालमा हामी पर्सिभ गर्दाखेरि चाहिँ सिमिलर काइन्ड अफ थिङ पर्सिभ गर्छौँ एन्ड वाट्स द डिफरेन्स यु एक्सप्लेन्ड ओके यो कुरा गर्दाखेरि क्यान आई यु नो एक्सप्लेन वाट्स द डिफरेन्स अर द सिमिल्यारिटिज बिट्विन ब्रान्डिङ एन्ड मार्केटिङ है सो धेरैजनाले चाहिँ मैले के भनेको देखेँ भन्दाखेरि ब्रान्डिङ र मार्केटिङ भनेको फरक हो छुट्टै हो भन्ने खालको कुरा गरेको सुनेको पनि छु देखेको पनि छु एन्ड देयर आर सो मेनी पिपल हु स्टिल फलो द्याट होइन आई एम अफ दि एक्ज्याक्टली अपोजिट स्कुल अफ थट भन्छु एक्ज्याक्टली भन्दा पनि अलिकति त्यसलाई कसरी बुझौँ भन्दाखेरि तपाईँ एउटा बिजनेसको पर्सपेक्टिभबाट हेर्नुहोस् है एउटा बिजनेस हुन्छ उसको बिजनेस प्लान हुन्छ सो बिजनेस प्लानमा के हुन्छ भन्दाखेरि तपाईँको फाइनेन्सियल प्लान हुन्छ अपरेसनल प्लान हुन्छ मार्केटिङ प्लान हुन्छ आजभोलि पिआर प्लान भन्छ होइन त्यो सबै कुराहरू हुन्छ अब त्यो प्लानहरूलाई फेरि तपाईँले छुटाउनु भयो भने मार्केटिङ प्लान हुन्छ मार्केटिङ प्लानको भित्र पनि तपाईँको धेरै कुराहरू हुन्छ कि जस्तै उनीहरूको एडभर्टिजमेन्ट प्लान होला सेल्स प्लान होला होइन ब्रान्डिङ प्लान होला र यो प्लान्सहरू बनाउँदै गर्दाखेरि जब ब्रान्ड भन्ने वर्ड आउँछ नि त्यो चाहिँ you should understand it's a part of the bigger marketing plan. So if you take a company, तपाईले एउटा कम्पनी लिनुभयो जसको चाहिँ तपाईको मल्टिपल ब्रान्ड्स छ या मल्टिपल प्रडक्ट लाइन्स छ भन्ने पनि उसले हरेक प्रडक्ट लाइनको हरेक ब्रान्डको छुट्टै ब्रान्ड प्लान बनाउँछ कि तर इट्स अ पार्ट अफ दि बिगर मार्केटिङ प्लान सो हामीले ब्रान्ड प्लान र मार्केटिङ भनेको चाहिँ ब्रान्ड र मार्केटिङ भनेको छुट्टै हो कुनै पनि एङ्गलबाट भन्न मिल्दैन कि इट हेज टु बी अलाइन्ड विथ द मार्केटिङ प्लान if a company decides to launch 5 brands 5 different product lines and 5 different brands for the 5 different product lines त्यो हरेक ब्रान्डको डिफ्रेन्सिएसन भनेको चाहिँ हुन्छ नि द्याट बिकम्स इम्पोर्टेन्ट तर अगेन जति नै डिफ्रेन्ट भए तापनि इट स्टिल इज अन्डर द मार्केटिङ प्लान एन्ड द मार्केटिङ प्लान इज अन्डर द बिजनेस प्लान ओके सो त्यो लेयर्स बुझ्नु पर्यो क्या हामीले सो इट इज नट डिफ्रेन्ट इट्स अ पार्ट अफ इट भनेको ओभरअल हेर्दाखेरि द बिगर पिक्चर इज द ब्रान्डिङ बिगर पिक्चर इज द मार्केटिङ मार्केटिङ स्ट्राटेजिजहरू चाहिँ आर द पार्ट अफ इट बट द्याट सुड अलाइन विथ द ब्रान्ड द्याट वान्ट टु क्रिएट एक्ज्याक्टली नेपालमा हामीले फेस गरेको इस्युजहरू रिगार्डिङ द ब्रान्डिङ एन्ड मार्केटिङ हाम्रो देशमा चाहिँ हामीले कस्तो खालको इस्युजहरू फेस गरिरहेको छौँ हामी बल्ल एकदम बर्डिङ फेजमै छौँ जस्तो लाग्छ मलाई किनभने वी डोन्ट ह्याभ द्याट बिगर एकदम स्ट्रङ ब्रान्डर्सहरू फ्यु अफ द छ तर वी आर स्टिल अन द प्रोसेस यस्तो कन्टेक्स्टमा चाहिँ हाम्रो इस्युजहरू चाहिँ के छ यो सेक्टरको ओके सो अब मेरो भनौँ न मेरो करियरको स्प्यानको हिसाबले हेर्नुहुन्छ भने आई बिन इन द मार्केट फर 18 इयर्स 2005बाट मैले करियर स्टार्ट गरेँ
सो 18 इयर्सको दौरान चाहिँ के भएको छ भन्दाखेरि पहिला तपाईँको ब्रान्डिङ र मार्केटिङमा फोकस गर्ने भनेको चाहिँ बिगर कम्पनीज एमएनसीज होइन मल्टिनेसनल कम्पनीज बाहिरबाट आएको र एन्ड अ फ्यु लोकल ब्रान्ड्स है ब्रान्डिङमा फोकस चाहिँ तपाईँले भन्नुभएको जस्तै आई स्टिल कन्सिडर हामी बडिङ नै छौँ किन भन्दाखेरि कतिवटा ठुलो सेक्टर्सहरू लोकल कम्पनीजहरू सेल्स वाइज एकदम टर्नओभर बढे तापनि ब्रान्डमा फोकस गरेका छैन होइन सो एउटा सर्टन फेज अफ त्यो बिजनेसको ग्रोथ पुगिसकेपछि देन दे रियलाइज ब्रान्ड त चाहिने रहेछ किन भन्दाखेरि मेरो कम्पिटिटरले अब ब्रान्डिङ गर्न थाल्यो मेरो कम्पिटिटर हेज टेकन अ स्टेप फरवर्ड ऊ पनि सेल्समा थियो म पनि सेल्समा थिएँ हाम्रो सामान बिकिरहेको थियो तर उसले ब्रान्डिङ गरेपछि उसको सेल्स बढ्यो या उसको इमेज बढ्यो या उसको लोयल्टी बढ्यो भनेर जब उसले रियलाइज गर्छ त्यसपछि सो इट्स मोर अफ अ रियाक्टिभ अप्रोच सो त्यो रियाक्टिभ अप्रोच अझै पनि नेपालमा छ भन्छु कि म एउटा लोकल ब्रान्ड होला उसले ब्रान्डिङ नेसेसरी छ मार्केटिङ गर्नुपर्छ भन्ने कुरा जब कुनै एउटा एक्स्ट्रा लोकल अर्को ब्रान्ड या एउटा कुनै इन्टरनेसनल ब्रान्ड आएर जब उसको बिजनेस इम्प्याक्ट हुन थाल्छ त्यति बेला मात्रै उसले रियलाइज गर्छ उसले के रियलाइज गर्नुपर्ने भन्दाखेरि अरू आउनु अगाडि नै म चाहिँ आई सुड बी अहेड अफ टाइम अहेड अफ द कम्पिटिसन भन्ने हिसाबले सोच्ने चाहिँ त्यो आएको छैन त्यो चाहिँ ड्रास्टिकली अलिकति चेन्ज भएको चाहिँ कस्तो भन्दाखेरि अहिले फ्रेङ्कली अब यस्तो पनि हो एउटा तपाईँको ब्रान्डिङ डेफिनेटली रिक्वायर्स मनी के अनि त्यो इन्भेस्टमेन्ट चाहेकोले गर्दाखेरि पनि मेनी कम्पनीज आर अलिकति स्केप्टिक नगर्नु मेरोमा बजेट छैन यो बजेट मैले खर्च गरिसकेपछि कस्तो रिटर्न हुने हो आई डोन्ट नो होइन बरु म यसलाई सेल्सकै उसमा चाहिँ म इन्भेस्ट गरौँला भन्ने खालको त्यो ट्रेडिसनल छ तर दिस हेज चेन्ज्ड वन्स द डिजिटाइजेसन अफ थिङ्स हेभ स्टार्टेड सो डिजिटल प्लेटफर्मले चाहिँ तपाईँको ड्रास्टिक अहिले सानो एउटा न्यु रोडको फ्यासन पसलले पनि आफ्नै वेमा उसले मिनिमल भए पनि आफ्नै वेमा ब्रान्डिङ चाहिँ गरिरहेको छ तपाईँले त्यो देख्न सक्नुहुन्छ सो उनीहरूको त्यो ब्रान्डिङ बढ्दै गएपछि देन दे रियलाइज ब्रान्डिङ चाहिने रहेछ मैले ब्रान्डिङ गर्दाखेरि मेरो त टिकटकले गर्दाखेरि सेल्स त बढ्यो हुन्छ नि मेरो फेसबुक पेजमा मेसेजेसहरू आउँदैछ होइन पिपल आर रिकग्नाइजिङ माई ब्रान्ड होइन केही नभए पनि पसलको बाहिर एउटा राम्रो बोर्ड लाउनु पर्ने रहेछ द्याट इज ब्रान्डिङ द्याट इज द बेसिक्स अफ ब्रान्डिङ सो त्यो लेभलमा चाहिँ डिजिटाइजेसन पास 10 इयर्स भन्छु म 5 to 10 इयर्सको बिचमा चाहिँ धेरै चेन्जेस आएको छ And it's changing for good. It's drastically changing. All right. अहिले हामी एउटा short break तर्फ जान्छौँ. We will be having more Guff Cafe about these things. Thank you. All right. अहिलेको लागि पनि हामी एउटा short commercial break तर्फ जान्छौँ. Don't go anywhere. We will be right back. Yes, welcome back after that short commercial break. चिया गफमा आज हामी छौँ र आज हामीसँग काश्यप सर हुनुहुन्छ. कस्तो लागिरहेछ यहाँलाई हाम्रो चिया गफमा? Very interesting. यहाँको टपिकहरू सुनिसकेपछि यो भनेको स्टार्टिङ फेजमा भएको कुनै एउटा कम्पनीदेखि लिएर एउटा बिगर इस्टाब्लिस ब्रान्डले पनि ख्याल गर्नुपर्ने कुराहरूमा आज हामी गफ गर्न पाइरहेछौँ होइन. र अब एउटा नेपालमा चलिरहेको अहिले मार्केटिङ स्ट्राटेजीको कुरा गरौँ न. इन्फ्लुएन्सर मार्केटिङ अहिले इस्टाब्लिस्ड व्यक्तिहरूदेखि लिएर समन हु इज पपुलर इन द सोसियल मिडियाज दे आर डुइङ इट. कतिको हेल्प भइरहेछ अथवा यो सेक्टरलाई चाहिँ यहाँले कसरी लिइरहनु भएको छ एज अ ब्रान्डिङ गाई? यो चाहिँ अब एज अ अलिकति धर्म सङ्कटको क्वेसन पनि पर्यो होइन किनभने हामीले चाहिँ त्यो युज पनि गर्छौँ तर पर्सनली इफ यु आस्क मी आई एम अ लिटल अगेन हुन्छ नि नट सो ह्याप्पी विथ द इन्फ्लुएन्सर मार्केटिङ सिनेरियो द्याट इज ह्यापनिङ यहाँ मात्रै होइन वर्ल्ड वाइडै भन्छु म. अब इन्फ्लुएन्सरको हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि यस अहिले तपाईँको सबै ब्रान्ड्स आर आफ्टर इन्फ्लुएन्सर्स होइन. मलाई पनि कति रिक्वेस्ट आउँछ उहाँलाई बोलाइदिनु उहाँलाई एउटा हुन्छ नि एउटा सोसियल मिडियामा पोस्ट गरिदिनु पऱ्यो या उहाँलाई लिएर काम गर्नु पऱ्यो भन्ने खालको हिसाबले. एन्ड आई वर्क विथ अ लट अफ सेलिब्रिटिज टु बी अनेस्ट है. सो मैले पहिला मदन कृष्ण हरिवंश दाईदेखि लिएर होइन बिचमा अब राजेश हमालको क्याम्पेन्सदेखि लिएर आई थिङ्क निमा रुम्बादेखि लिएर अहिले स्वस्तिमा खड्कासँग कामहरू गरिरहेको छु. सो सेलिब्रिटी एन्डोर्समेन्टको एउटा आफ्नो पाटो छ. अब लेट मी एक्सप्लेन वाट आई एम डिससेटिस्फाइड विथ वेन इट कम्स टु इन्फ्लुएन्सर मार्केटिङ. इन्फ्लुएन्सर मार्केटिङ चाहिँ अब दिस मे गेट अ लट अफ स्ल्याक अल्सो होइन. के छ भन्दाखेरि अलिकति होइन धेरै नै स्यालो भयो कि जस्तो लाग्छ मलाई चाहिँ. भन्नु खोजेको कस्तो भन्दाखेरि जो इन्फ्लुएन्सरले कुनै एउटा ब्रान्डको लागि अगाडि आएर एउटा सर्टन क्राउडलाई इन्फ्लुएन्स गरिदिन्छ त्यो वर्डै इन्फ्लुएन्स भन्ने वर्ड नै एकदम स्यालो छ जस्तो लाग्छ कि त्यो इन्फ्लुएन्स मात्रै भयो कि. अब मैले चाहिँ के भन्ने गरेछु भन्दाखेरि आई केम अप विथ माई ओन थ्योरी where I call it inspire marketing. Okay.
So now I have started distinguishing between influencer marketing and inspire marketing. So मैले कुनै मान्छेलाई लिएर कुनै ब्रान्ड प्रमोट गर्नु लगाउँछु भने पनि उले सर्फेसियली इन्फ्लुएन्स गर्ने कि उले जेन्युइनली इन्स्पायर गर्ने भन्ने खालको कुरामा आउँछ. सो फर एक्जाम्पल जस्तै अब एउटा इन्फ्लुएन्सरको कुरा गर्ने हो भने यहाँ हैन जस्तै अब फुड ब्लगर्स भन्छ हैन मेकअप आर्टिस्टहरु भन्छ मेकअप ब्लगर्सहरु भन्छ हैन तपाईको सेलिब्रिटीजहरु छ. देयर आर सम पिपल हु हैव बिकम ओभरनाइट पपुलर just because some action of theirs चाहिँ एउटा टिकटकमा या फेसबुकमा या इन्स्टाग्रामको रिल्समा चाहिँ पपुलर भइदियो र त्यो मान्छे पपुलर भयो अनि ओभरनाइट इन्फ्लुएन्सर भइदियो. त्योभन्दा अगाडि उसको केही पनि सर्टन एउटा कुनै सेक्टरमा कुनै नलेज या कुनै क्वालिटी छैन भनौँ न हैन. सो यहाँ अब भन्नु पर्दाखेरि चिया बनाउनु नआउने मान्छे पनि फुड ब्लगर भइदिरहेछ कि ओके हैन. अब तपाईले इन्टरनेशनल च्यानल्सहरु जस्तै TLC फलो गर्नु दिस पिपल आर शेफ्स हैन. उनीहरुको चेन अफ तपाईको रेस्टुरेन्ट्सहरु छ वर्ल्ड वाइड. उनीहरु ट्राभल गर्छ उनीहरुले फुडको हुन्छ नि डिटेल्समा जान्छ हैन. तपाईले यहीँनिर हेर्नुहुन्छ भने शेफ सन्तोष शाह इज एन इन्स्पिरेसनल पर्सन भन्छु कि उलाई फुडको बारेमा डिटेल थाहा छ कि. तर एउटा रेस्टुरेन्टमा गएर तपाईको ल यहाँको खाना मिठो छ मिठो छैन भनेर त्यो गर्ने द्याट्स इन्फ्लुएन्स. सो त्यो इन डेप्थ नलेज र इन डेप्थ नलेज नभएकोमा चाहिँ इन्फ्लुएन्सर र इन्स्पिरेसनल को मार्केटको डिफरेन्स. अब यो भनेको फेरि तपाईले बुझ्नुस् कि एउटा मार्केटिङको ट्रेडिसनल टर्मबाट आएको. पहिला चाहिँ के भन्थ्यौं भन्दाखेरि हामीले चाहिँ ओपिनियन लिडर भन्थ्यौं कि. सो ओपिनियन लिडरबाट आएको कुरा. सो ओपिनियन लिडर भनेर किन भनेको भन्दाखेरि त्यो मान्छेलाई त्यो पर्टिकुलर नलेजको बारेमा त्यो पर्टिकुलर सेक्टरको बारेमा नलेज छ. तपाईले पनि याद गर्नु भएको होला जस्तै पहिला अब क्लासमा एकजना हुन्थ्यो जसलाई चाहिँ टेक्नोलोजीको बारेमा धेरै कुरा थाहा हुने. कम्प्युटर बिग्रियो भने फर्म्याट गर्दे उसलाई नै भन्ने एन्टिभाइरस इन्स्टल गर्दे हैन भन्ने खालको कुरा गर्थ्यौं. सो द्याट गाई used to be the opinion leader के. तर अहिले आएर त्यो ओपिनियन लिडर चाहिँ सर्फेसियली मिडियाको कारण मात्रै पपुलर भइदियो. सो द्याट इज रङ भन्छ. अनि किन भन्दाखेरि फेरि एउटा अर्को कुरा इन्फ्लुएन्सर जो हामीले लिन्छौँ उसको ब्रान्ड प्रति लोयल्टी हुँदैन कि. अनि त्यसले गर्दाखेरि उसले जस्तै अब आजभोलि तपाईले एउटा इन्फ्लुएन्सरको स्टोरीज मात्रै हेर्नुभयो भने स्टोरी नम्बर 1 मा एउटा ब्रान्ड प्रमोट गरिरहेको छ भने स्टोरी नम्बर 4 मा अर्को ब्रान्ड प्रमोट भइदिरहेको छ. विथ सिमिलर काइन्ड अफ इन्टेन्सन्स कम्पिटिटरको प्रमोट कम्पिटिटरको. सो व्हिच इज अ भेरी भेरी बिग कन्फ्लिक्ट अफ इन्ट्रेस्ट. तर हामीले सेलिब्रिटी एन्डोर्समेन्ट कसैलाई लिन्छौँ भने अब उसँग अग्रिमेन्ट हुन्छ कम्पिटिटर ब्रान्ड लिनु नपाउने भन्ने हुन्छ. यहाँसम्म कि अग्रिमेन्ट सकेर 5 वर्षसम्म अर्को कम्पिटिटरसँग काम गर्न नपाउने भन्ने एक्सक्लुसिभिटीको एलिमेन्ट्सहरू हुन्छ हैन. सो त्यसले गर्दाखेरि यो कुरा चाहिँ धेरै भेरिड भएको छ. तर you cannot stop it अहिले हैन. किन भन्दाखेरि हामीलाई इन्स्टेन्ट रिच आउट चाहिएको छ. I was about to come to that. इन्स्टेन्ट रिच आउट. एउटा इन्फ्लुएन्सरले पोस्ट गर्नुबित्तिकै 50,000 जना मान्छेले देखोस् भन्ने खालको भएको छ कि. तर त्यसको लङ टर्म कतिको इम्प्याक्ट छ भन्ने स्टिल अ बिग क्वेसन मार्क. हाम्रो एज अ कल्चर हामी कस्तो भयो भन्दाखेरि कल्चर त नभनौँ अहिलेको जेनेरेसन चाहिँ हामीलाई कस्तो छ भन्दाखेरि वी निड टु हेभ एन इन्स्टेन्ट रिजल्ट. इन्फ्लुएन्सर मार्केटिङबाट इन्स्टेन्ट रिच बढ्ने भयो इन्स्टेन्ट रिजल्टहरु निस्किने भयो र इन्स्टेन्ट सेल्स ग्रोथ पनि देखिन थाल्छ क्या. एट द सेम टाइम ब्रान्ड भनेको वी गट ह्याभ अ पेशेन्स. एब्सोल्युटली. एन्ड इट्स अ लङ टर्म प्रोसेस. एकदमै लङ. र यहाँले अहिले भनेको कुरा चाहिँ यहाँ ब्रान्डिङ सेक्टरको भएको कारणले गर्दाखेरि इट साउन्ड्स एन्ड फिल्स यो चाहिँ अलिकति भएन है भन्ने खालको. तर एज लङ एज कुनै एउटा सानो एन्टरप्राइजलाई इन्फ्लुएन्सरले इन्फ्लुएन्स गरेर उसको सेल्स इम्प्रुभ हुन्छ भने व्हाट्स रङ इन इट? नो प्रब्लम. नो प्रब्लम. द ओन्ली थिङ इज त्यो इन्फ्लुएन्सको सर्ट टर्ममा मात्रै सेटिस्फाई भएर बस्नु भएन. त्यो इन्फ्लुएन्सलाई सर्ट टर्ममा लिन्छौँ हामी तर त्यो इन्फ्लुएन्सको सर्ट टर्मको इम्प्याक्ट देखिसकेपछि लङ टर्ममा पनि बिल्ड गर्नुपर्ने रहेछ भनेर बुझ्नु पर्यो. टु बी भेरी फ्र्याङ्क तपाईँको अहिले नेपालमा इन्फ्लुएन्सर गरेर त्यसै सर्ट टर्ममा तपाईँले गर्नुहुन्छ भने आई क्यान ग्यारेन्टी यु द्याट विल एक्चुली टेन्ड टु बी मोर कस्टलियर इन द लङ टर्म. इन द लङ रन तपाईँले त्यो लङ टर्ममा जुन इन्फ्लुएन्सरमा सर्ट टर्ममा इन्भेस्ट गर्नुहुन्छ नि त्यसलाई सर्टन पोर्सन लेट्स से 70-30 हैन लाई चाहिँ तपाईले 70% लङ टर्ममा इन्भेस्ट गर्नुस् 30% सर्ट टर्ममा गर्नुस्. द्याट इज गोइङ टु बी योर अप्टिमल फर्मुला फर हुन्छ नि लङ टर्म रिच आउट एज वेल एज सर्ट टर्म सेल्स. जस अनरहरूलाई चाहिँ रियलाइजेसन के हुनु पर्यो भन्दाखेरि वेयर वी एक्चुअली वान्ट टु गो इन्स्टेन्ट रिचलाई हामीले चाहिँ लङ टर्म लैजानुपर्छ है भन्ने खालको रियलाइजेसन भयो भने द्याट्स गुड. र यहाँले भन्नुभयो नि अघि इन्स्पिरेसनल व्यक्तिहरू इट्स सो कस्टली
एउटा नर्मल अर्गनाइजेसन अथवा एउटा अलिक ठिकको खालकोले हायर गर्नै सक्दैन कि त्यस्तो केसमा इट्स भेरी च्यालेन्जिङ त्यसले गर्दा इन्फ्लुएन्सर मार्केटिङ पनि इन माई पर्सपेक्टिभ अलिकति ठिकै नै हुन्छ कि जस्तो लाग्छ र यसमा वाट आई वान्ट टु एड इज यो ब्रान्डिङ र मार्केटिङ सेक्टरमा अब अहिले इन्फ्लुएन्सरहरू त जति पनि हुन्छ धेरै जस्तो यङ्स्टर्सहरू नै हुनुहुन्छ होइन र ब्रान्डिङ र मार्केटिङ फिल्डमा पनि यङ्स्टर्सहरूको इन्ट्री भएको छ यसले गर्दाखेरि चाहिँ हाम्रो ओभरअल यो फ्रटर्निटीमा यो इन्डस्ट्रीमा चेन्जेस कतिको गुड अथवा चाहिँ कस्तो खालको चेन्जेसहरू गुड ब्याड कस्तो खालको चेन्जेसहरू चाहिँ आइरहेछ एउटा चाहिँ गुड थिङ आई एम भेरी ह्याप्पी अबाउट होइन इज म चाहिँ पहिलादेखि भन्थेँ यो ब्रान्डिङ एन्ड मार्केटिङमा धेरै स्कोप छ है धेरै स्कोप छ जस्तै अब एक टाइम थियो जब चाहिँ मान्छेहरूले एभ्रीबडी वान्टेड टु गेट अ ब्याङ्क जब होइन ट्रु पास आउट हुनु बित्तिकै एमबिए होस् कि बिबिए होस् एउटा ब्याङ्कमा जब गरिहाल्ने फ्यामिलीले पनि ब्याङ्कमा जागिर खानु मलाई पनि माई ग्रान्डफादर वान्टेड टु सी मी इन अ टाई एन्ड सुट हुन्छ नि गोइङ टु अ ब्याङ्क के नट जिन्स एन्ड टी शर्ट होइन इट युज टु बी भेरी फ्यान्सी ग्ल्यामरस काइन्ड अफ होइन तर हामी मार्केटर्स वी युज टु बी हुन्छ नि ड्रेस्ड अप इन अ जिन्स एन्ड टी शर्ट एन्ड वी युज टु सेल प्रडक्ट्स होइन हामी ठमेलमा हुन्थ्यौँ यहाँ हुन्छ नि वाट एभर होइन हाम्रो काम त्यो थियो सो त्यसले गर्दाखेरि त्यो सर्टन अहिले पनि छ सर्टन लेभलमा तर चेन्ज भएको छ मान्छेहरूले बुझेको छ मान्छेहरूले यो डिजिटल मिडियाले गर्दाखेरि एक्सपोजर बढी भएको छ होइन मेनी यङ पिपल हेभ स्टार्टेड देयर ओन डिजिटल एजेन्सिज आजभोलि होइन कतिजना मेरै स्टुडेन्टहरूको डिजिटल एजेन्सिज खोलेर उनीहरूले दे आर ह्यान्डलिङ ब्रान्ड्स होइन त्यो सबै कुराहरू छ तर एउटा अब राम्रो र नराम्रो त डेफिनेटली सबै सेक्टरमा हुन्छै हुन्छ एउटा चाहिँ अलिकति मलाई के लाग्छ भन्दाखेरि द यङ्गर जेनेरेसन आर अ लिटल इम्पेसेन्ट हुन्छ नि ओभरनाइट चाहिँ चाहियो भन्ने खालको ओभरनाइट रिजल्ट्स ओरिएन्टेड हजुर अब अगेन ब्रान्ड भनेको तपाईँले भन्नुभएको छ इट्स अ भेरी पेसेन्ट गेम लङ टर्ममा होइन केही नभए भने पनि एटलिस्ट 1 इयर कुनै ब्रान्डको लागि मैले एकदम थम रुलको हिसाबले मात्रै भन्ने भने 1 वर्ष त लाग्ला क्या एउटा ब्रान्डलाई बिल्ड गर्नु होइन देयर आर स्टोरिज देयर आर पिपल इन्भल्भ होइन देयर इज द ब्रान्डको एसेन्सको कुराहरू त्यो ब्रान्डको क्वालिटीको कुराहरू आउँछ होइन त्यो क्वालिटीको ब्रान्ड युज गरेर मान्छेहरूले कतिवटा स्टोरिजहरू आफै भनेको होला मन परेपछि होइन सो त्यो अलिकति टाइम लाग्छ ओभरनाइट हुँदैन कि होइन एउटा इन्फ्लुएन्सरले आएर यो ब्रान्ड राम्रो छ है भोलिदेखि किन भन्यो भने इट डजन्ट वर्क द्याट विल ह्यापन ओन्ली इफ अ पर्सन हेज रेड हुन्छ नि सिन हर्ड एक्सपिरियन्स्ड अ ब्रान्ड फर अ लङ टाइम अनि त्यति बेला आएर इन्फ्लुएन्सरले ल यो ब्रान्ड राम्रो छ भनेपछि ए होला भनेर चाहिँ उसले त्यो त्यसलाई एउटा सर्टन बेनिफिट अफ डाउट दिन्छ सो यो केसमा चाहिँ यङ्स्टर्सहरू चाहिँ आई सजेस्ट देम टु बी अ लिटल बिट मोर पेसेन्ट अनि एउटा अर्को चाहिँ कस्तो भन्दाखेरि इन्भेस्टमेन्ट इन टर्म्स अफ नलेज चाहिँ अलिकति कम छ जस्तो लाग्छ ब्रान्डिङको र डिजिटल एजेन्सिजहरू ब्रान्डिङमा काम गर्ने हो भने यु हेभ टु पुट इन अ लट अफ एफर्ट पढ्नु पऱ्यो जस्तै मैले एमबिए गरेर पास आउट हुँदाखेरि डिजिटल मार्केटिङको केही पनि थिएन तर अहिले आई एम हुन्छ नि रनिङ अ कन्सल्टेन्सी एन्ड डुइङ अ लट अफ डिजिटल कन्टेन्ट फर माई ब्रान्ड्स because I have to go back and study. I have to go back and read. I have to go back and watch videos. I have to go back and interact. होइन डिजिटल मार्केटिङको तपाईँको सोसियल मिडिया मार्केटिङको टेक्निकलिटिजहरूमा पसेर पढेर गर्नु पऱ्यो कि कन्स्टेन्टली अपडेटिङ योरसेल्फ अपडेट एकदमै दिस इज अ भेरी भेरी ड्रास्टिक एन्ड अ भेरी के भन्छ डाइनामिक सेक्टर तपाईँ राति एउटा फेसबुकमा एड पोस्ट गरेर बिहान उठ्नुहोस् बिहान त्यो एडको तपाईँको मोडालिटीदेखि लिएर टेक्निकलिटिज चेन्ज भइसकेको हुन्छ कि एन्ड यु नो वी हेभ टु नो द्याट यस्तो रहेछ भन्ने खालको ट्रु एकदम हामी गहन विषयमा गफ गरिरहेका छौँ हामी फेरि अर्को एउटा ब्रेकको पालो भएको छ इट्स हाई टाइम द्याट वी गो अन अ ब्रेक वी विल बी राइट ब्याक एन्ड वेलकम ब्याक र आज हामी ब्रान्डिङ र मार्केटिङकै बारेमा गफ गरिरहेका छौँ अब हाम्रो एज अ कन्ट्री हजुर होइन हामीले के गर्न सक्छौँ होला र यहाँ एज अ ब्रान्डिङमा अलिकति स्पेसलाइजेसन भएको हिसाबले चाहिँ हामीले वर्ल्डमा के लिएर जान सक्छौँ होला विथ अ स्ट्रङ प्रेजेन्स अफ ब्रान्ड अफ आवर अन ओके दिस मे साउन्ड अ लिटल नेगेटिभ होइन बट आई हेभ टु से दिस वी हेभ टु बी भेरी अनेस्ट वेन आई एम भेरी स्याड अबाउट द फ्याक्ट that we are not able to brand such a beautiful nation. That's the saddest part. Even तपाईले एउटा क्याप्सन मात्रै हाम्रो जुन टुरिज्म डिपार्टमेन्ट या टुरिज्म मिनिस्ट्रीले त्यो नेचुरली नेपाल निकालेको छ नि द्याट इज सच अ ब्युटिफुल जसले पनि निकाल्नु भएको अमेजिङ वर्क होइन तर त्यो नेचुरली नेपाललाई हामीले क्यापिटलाइजै गर्न सकेको छैनौँ जस्तो लाग्छ अब एउटा इन्स्टेन्स अहिले हेर्नुहुन्छ भने हाउ आई रिलेटेड विथ इज इकोनोमी अलिकति डामाडोल छ होइन कोभिड पछि इट हेज बिन डिफिकल्ट टु रिकभर अहिले पनि होइन
तर तपाईँ भन्नुहुन्छ भने त्यो जुन एड्रिनलिन भन्छ नि एउटा कोही मान्छेलाई चाहिँ एकदम फेन्ट भयो भने डक्टर्सहरूले एड्रिनलिन दिन्छ नि जुन चाहिँ आई से द्याट एड्रिनलिन इज टुरिज्म के तपाईँको त्यो नेपालमा बनाउनुपर्छ एक्सपोर्ट गर्नुपर्छ त्यो रातारात हुँदैन क्या तपाईँको होइन रातारात एक्सपोर्ट गर्न नेपाल जस्तो कन्ट्रीलाई गाह्रो छ तर हामी के गर्न सक्छौँ भन्दाखेरि वी क्यान एक्सपोर्ट टुरिज्म लाइक एन्ड इम्पोर्ट टुरिस्ट त्यो चाहिँ रातारात हुनसक्ने काम हो एउटा राम्रो क्याम्पेन लगेर तपाईँले एउटा राम्रो ब्रान्डिङ अप्रोचलाई लिएर होइन तपाईँले अलिकति इन्टरनेसनली स्प्रेड गर्नुभयो भने आई एम 100% स्योर द टुरिस्ट द इन्फ्लो अफ टुरिस्ट विल ग्रो 10 times तपाईँ फर्गेट अबाउट हाम्रो एयरपोर्टमा के प्रब्लम छ कि बाटोमा के अहिले त्यो पनि छोडिदिनुहोस् होइन त्यसलाई पनि मान्छेले मध्यनजर त्यसलाई नजरअन्दाज गरेर पनि आउँछ भन्छ कि म चाहिँ होइन अहिले त अब मल्टिपल इन्टरनेसनल एयरपोर्टै 2-3वटा छ होइन तपाईँले हेर्नुभयो भने पोखराको इन्टरनेसनल एयरपोर्टमा मान्छेहरू ब्याडमिन्टन खेलिरहेको भिडियोहरू भाइरल भएको छ बिकज दे हेभ भइरहेको सिमिलर केसेस होइन लोनको कुराहरू छ पेमेन्ट्सको कुराहरू छ हाउ इज इट गोइङ टु बी सस्टेनेबल भन्ने कुराहरू छ होइन त्यो एयरपोर्ट्सहरूलाई युज गर्ने मात्रै हो भने तपाईँ अल वी निड इज टुरिस्ट एन्ड अ नाइस गुड क्याम्पेन क्यान बी समथिङ विच क्यान टर्न द इकोनोमी ओभरनाइट तर हामी चाहिँ कति कम्प्लेसेन्ट भइसक्यौँ भन्दाखेरि हामी चाहिँ मान्छे बरु बाहिर पठाउने अनि रेमिटेन्स मगाउने भन्ने खालके काइन्ड अफ भइसक्यो सो नेसन ब्रान्डिङ अब तपाईँले एक्जाम्पल हेर्नुहोस् न मलेसियाको एक्जाम्पल हेर्नुहोस् होइन तपाईँले थाइल्यान्डको एक्जाम्पल हेर्नुहोस् इभन इन्डियाको एक्जाम्पल हेर्नुहोस् इन्क्रेडिबल इन्डिया होइन इट इज सच अ फ्यान्टास्टिक क्याम्पेन अनि उनीहरूले इन्क्रेडिबल इन्डियाको अन्डरमा जसरी अघि मैले मार्केटिङको भित्र ब्रान्ड भनेँ त्यो इन्क्रेडिबल इन्डियाको भित्रमा सब ब्रान्ड्सहरू छ कि होइन आन्ध्र प्रदेशको आफ्नो होला सिक्किमको आफ्नो होला दार्जिलिङको आफ्नो होला केरलाको आफ्नो होला होइन आन्दामान निकोबारको सो टुरिस्ट आर कमिङ इन सो त्यो हिसाबले टु एड अन दिस श्रीलङ्काको रिसेन्ट केस नै पनि उहाँहरू कत्रो क्राइसिसबाट एन्ड दे आर एक्ज्याक्टली दे आर रिकभरिङ अन द बेसिस अफ टुरिज्म होइन एउटा म इक्जाम्पल इफ आई क्यान होइन जस्तै कोभिड सक्नु बित्तिकै चाहिँ अब एउटा बलिउड एक्टर लेट्स नाम नलिउँ होइन एउटा बलिउड एक्टर ल्याएर यहाँ कन्सर्ट गर्ने त्यसले गर्दा टुरिज्म बुम हुन्छ भन्थ्यो मेरो सोचाइ ल ठिक छ नो प्रब्लम एउटा बलिउड एक्टर ल्याउँ उसलाई दशरथ रङ्गशालामा कन्सर्ट गराउनु भन्दा त्यति नै पैसा खर्च गरेर उसलाई इस्ट टु वेस्ट ट्राभल गराउँ न होइन बढी मालिका लगेर उसले चाहिँ त्यहाँबाट एउटा भ्लग बनाएर तपाईँको सोसियल मिडियामा हालिदिन्छ होइन उसको यति धेरै मिलियन्स अफ फलोवर्सहरू छ दे विल सी द्याट भ्लग एन्ड थिङ्क अबाउट कमिङ टु नेपाल होइन हि विल गो टु एभरेस्ट बेस क्याम्प हि विल गो टु कालापत्थर मेक अ भ्लग सच अ ब्युटिफुल प्लेस भन्छ नि जाओस् होइन हि विल गो टु पोखरा हि विल गो टु फेवाताल हि विल गो टु तराई हि विल गो टु लुम्बिनी होइन हि विल गो टु जानकी मन्दिर इन्डियाबाट तपाईँले कति टुरिस्ट तान्न सक्नुहुन्छ भन्नुहोस् त फर्गेट अबाउट द युरोपियन मार्केट तपाईँले गएर एउटा इन्डियाको बलिउड एक्टरलाई ल्याएर लुम्बिनीमा राखेर उसले एउटा मेडिटेट गरेको या एउटा चाहिँ इन्टरेक्ट गरेको या एउटा सानो भिडियो बनाएर पठाइदियो भने आई एम 100% स्योर ती नजिकको हाम्रो फ्री ओपन बोर्डरबाट हजारौँ लाखौँ मान्छे आउँछ भन्छ कि ओभरनाइट र नेपालमा टु लेट यु नो एन्ड टु आवर अडियन्स नो सबैभन्दा बढी टुरिस्ट आउने भनेको इन्डियाबाट हो नेपालमा यस एक्ज्याक्टली त्यो मार्केटलाई मात्रै हामीले राम्रोसँग गर्न सक्नुभयो भने होइन अहिले जस्तै अब हामी बोर्डरिङ त तपाईँको युपी बिहार छ नि त तर वी स्टिल हेभन थट अबाउट टार्गेटिङ द्याट प्रिमियम सेगमेन्ट हुन्छ नि मुम्बईको बिजनेसम्यानहरू होला गुजरातको बिजनेसम्यानहरू होला होइन त्यो साउथमा कहिले एउटा माउन्टेन नदेखेको मान्छेहरू होला होइन कहिले जिन्दगीमा माउन्टेनै देखाएको छैन होइन लुक एट होइन तपाईँको त्यो पोखरामा एयरपोर्टमा ल्यान्ड गरेर बाहिर माछा पुछेर देख्दाखेरि कस्तो हुन्छ होला उनीहरूलाई सोच्नुहोस् न होइन आई हेभ ह्याड द सेम फिलिङ वेन आई वेन्ट टु फर द फर्स्ट टाइम टु अ बिच कि आई ह्याड द सेम फिलिङ वाउ लाइक इट्स हुन्छ नि लिमिटलेस हामी त पहाडमा त हुर्केको भयो बिच देखाएको थिएन तर त्यो बिचमा गएर निलो समुद्र देख्दाखेरि हामीलाई त्यस्तो फिल भयो कि सो इट इज त्यो कुरा क्यापिटलाइज गर्न सकेको छैन या गर्न सक्छ भनेर थाहा हुँदै पनि गरेको छैन जस्तो पनि लाग्छ मलाई सो नेसन ब्रान्डिङ आई थिङ्क पिपल लाइक अस वी क्यान कन्ट्रिब्युट जस्तो लाग्छ बट आई डोन्ट नो अब हामीले अप्रोच गर्नुपर्ने हो कि हामीलाई अप्रोच गर्नुपर्ने हो द्याट्स अ चिकन अर द क्वेसन अलराइट वी आर टुवर्ड्स द एन्ड अफ आवर सो एनी मेसेज टु आवर अडियन्स एन्ड भ्युवर्स ओके यो चाहिँ अब स्पेसली दिस मेसेज गोज आउट टु द न्युवर जेनेरेसन होइन किन भन्दाखेरि ओल्डर जेनेरेसन त सर्टन लेभलमा आएर गएर होइन मभन्दा एल्डर मान्छेहरू पनि छ इन दिस इन्डस्ट्री हु हेल्प्ड यो इन्डस्ट्रीलाई सेटअप गर्नलाई धेरैजना मान्छेहरू छ एन्ड आई नो लाइक ह्याट्स अफ टु दिस पिपल है उनीहरूले एउटा ब्रान्डिङ भन्ने कुरा केही नहुँदाखेरि उनीहरूले त्यो फिल्डमा गएर ब्रान्ड्स डेभलप गरेर यस्तो हुँदो रहेछ भनेर बिजनेस सिनेरियोलाई चेन्ज गरेको मान्छेहरू छ नेपालमा होइन
कतिजना यस्तो ट्रेडिसनल मान्छे पनि छ फेरि जसले यत्रो वर्ष काम गरेर पनि फेरि कन्ट्रिब्युसन छैन, द्याट्स अलवेज देयर। तर न्युवर जेनेरेसनले चाहिँ एउटा के बुझ्नु पऱ्यो, 2-3वटा कुरा। एउटा, देयर इज अ ह्युज स्कोप, यो चाहिँ दिस इज अ ग्रोइङ सेक्टर होइन, स्पेसली वेन वी आर टकिङ अबाउट डिजिटल मार्केटिङ एन्ड डिजिटल फिल्ड एन्ड डिजिटल प्लेटफर्म्स, इट्स इमेन्स है। यो सेक्टरमा अब जस्तै भनौँ न त्यो के भन्छ डिमोटिभेट भएर बाहिर जानुपर्ने अवस्था छैन भन्छ, यो सेक्टरमा चाहिँ अझै पनि स्कोप छ। अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि नेपालमै बसेर पनि आजभोलि धेरैजनाले इन्टरनेसनलको कामहरू पनि पाइरहेको छ। सो यु नो दिस इज अ सेक्टर द्याट हेज बिन एक्चुली हेल्पिङ टु ब्रिङ इन डलर्स पनि जस्तो लाग्छ मलाई। कतिवटा आई सी सो मेनी पिपल डुइङ फ्रिलान्स वर्कहरू होइन। दिस इज अ भेरी क्रिएटिभ फिल्ड, दिस इज इभन फ्रम मनी पोइन्ट अफ भ्यू अर फ्रम इभन लाइभलीहुड पोइन्ट अफ भ्यू इट इज भेरी रिवार्डिङ। अलिकति अब डेफिनेटली आफ्नो एफर्ट चाहिँ लाउनुपर्छ। एउटा अर्को पाटो भनेको चाहिँ अलिकति हिन्ड्रेन्स भनेको डेफिनेटली यस इकोनोमी ग्रो गर्नु पऱ्यो। यो सेक्टरलाई फोकस गरेर नभए तापनि ओभरअल सेक्टरलाई फोकस गरेर चाहिँ गभर्मेन्टको अलिकति इनिसिएसन भइदियो भने डोमेस्टिक प्रोडक्सन, डोमेस्टिक हुन्छ नि एउटा सेक्टरलाई ग्रो गर्ने, इकोनोमी ग्रो गर्ने होइन, गरेर गऱ्यो भने चाहिँ यो सेक्टर चाहिँ 10 folds ग्रो गर्छ। एन्ड it's going to be a very fantastic, creative, interesting, glamorous place to be. All right. Thank you so much for all the insights and everything. Thank you so much. Thank you so much for having me. All right. All right. आज हामी ब्रान्डिङ र मार्केटिङको बारेमा हामी गफगाफ गऱ्यौँ। काश्यपजी हुनुहुन्थ्यो आज हामीसँग र चिया गफको आजको लागि छुट्याएको समय लगभग सकिन लागिसकेको छ। यहाँहरूसँग फेरि अर्को नयाँ दिन अर्को नयाँ गेस्टसँग हामी कुराकानी गर्न आउने नै छौँ अर्को नयाँ टपिकमा। त्यतिन्जेलसम्म म सुदीपलाई पनि बिदा दिनुहोस्। नमस्कार।